हामीले प्रिभियस लेक्चरमा कसरी हामीले स्ट्याटिक फाइलहरूलाई कन्फिगर गर्ने, कसरी स्ट्याटिक फाइलहरूलाई युज गर्ने भनेर हामीले प्रिभियस लेक्चरमा हामीले गरिसकेको छौँ। अब चाहिँ हामीले यसमा यो हाम्रो चाहिँ यो ब्लग प्रोजेक्ट कन्टिन्यू भइरहेको छ है। अब हामीले यसमा चाहिँ एउटा होम डट एचटिएमएल मात्रै बनाएको छौँ। अब हामीले जति पनि यो ब्राउजरलाई हामीले रिलोड गऱ्यौँ भनेपछि हामी यहाँ भित्र जान पाइरहेको छैनौँ। हामीले डिटेलिङको लागि हामी गइरहेको छैनौँ, यो पेजको डिटेलमा गइरहेको छैनौँ। त्यसो भएर हामीले अब चाहिँ यसको ब्लगको इन्डिभिजुअल पेजहरूलाई हामीले कसरी क्रिएट गर्ने भनेर हामी त्यो ब्लगको इन्डिभिजुअल पेजहरू हामीले क्रिएट गर्न गइरहेको छौँ। फर्स्टमा अब हामीले इन्डिभिजुअल पेजहरू क्रिएट गर्नलाई फर्स्टमा हामीले गर्ने काम भनेको के हो, मैले यसलाई सब फाइलहरूलाई चाहिँ मैले अहिलेलाई सबलाई मैले रिमुभ गरेँ है। अब हामीले चाहिँ इन्डिभिजुअल पेजहरू बनाउने छौँ। फर्स्ट इन्डिभिजुअल पेज बनाउनलाई हामी चाहिँ फर्स्टमा हामी जुन पनि ब्लग हो है, ब्लगको हामी एपको हामी भ्युजमा जानेछौँ। फर्स्टमा हामीले यहाँ एउटा मात्रै ब्लगको लागि एउटा लिस्ट भ्यू मात्रै गरेको छौँ भनेपछि अब चाहिँ हामीले यहाँ अरू भ्युजहरू क्रिएट गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हामीले यहाँ लिस्ट भ्यू क्रिएट गरिसकेको छौँ भनेपछि मैले फर्स्टमा एउटा के गर्छु, यहाँ क्लास क्रिएट गर्छु मैले कि अब हामी चाहिँ डिटेलिङको लागि गइरहेको छौँ, त्यही भएर डिटेल भ्यूलाई मैले के गर्छु, डिटेल लिस्ट भ्यू भनेर मैले यसमा लिस्ट भ्यू क्रिएट गर्नेछु क्लास है, लिस्ट भ्यू है। यसमा चाहिँ मैले पेरेन्थेसिस दिएर हामीले यहाँ के युज गर्नेछौँ, यसमा हामीले चाहिँ डिटेल भ्यू भनेर युज गर्नेछौँ। डिटेल भ्यू यसले चाहिँ अटोमेटिकली ल्याइदियो है, मेरो लागि चाहिँ एकदम राम्रो काम गरिरहेको छ यसले। अब यसमा हामीले मोडलको नाम दिने हो है, मैले यसमा चाहिँ अब ब्लग हो है, हाम्रो ब्लग डिटेल भ्यू, त्यही भएर मैले ब्लग युज गर्छु, ब्लग है। अनि त्यसरी अब यसमा मोडलको नाम चाहिँ हाम्रो पोस्ट नै हो है, पोस्ट पोस्ट है। अनि त्यसपछि मैले टेम्प्लेटको नाम पनि दिनुपर्ने हुन्छ। टेम्प्लेटको नाम चाहिँ मैले के दिनेछु, डिटेल पोस्ट डिटेल भनेर दिनेछु है, पोस्ट अन्डरस्कोर डिटेल। यति गरिसकेपछि एउटा हामीले यहाँ ब्लग लिस्ट भ्यू भनेर त एउटा क्रिएट गऱ्यौँ। यदि हामीलाई यहाँ एरर देखाइरहेको छ त्यसको लागि मैले फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ, डिटेल भ्यूलाई हामीले यहाँ लिनुपर्ने हुन्छ। फेरि अहिले पनि यहाँ त्यही सिन्टेक्सको काम गरिरहेछ है। फर्स्टमा मैले यसलाई चाहिँ यसमा चाहिँ हामीले डिटेल भ्यूलाई लिन्छौँ है, डिटेल भ्यू। डिटेल भ्यूलाई हामीले ल्यायौँ भने चाहिँ अब यसलाई सेभ गर्दा चाहिँ एरर देखाउँदैन यहाँ है, बट यसले अझै पनि देखाइरहेछ भनेपछि हाम्रो यहाँ कहीँ केही एरर भइरहेछ कि भनेर हामीले यसो हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले पोस्ट डिटेल भनेर मात्र दिइरहेको छु, डट एचटिएमएल चाहिँ दिएको रहन्छु है। एचटिएमएल पनि दिउँ, हामीले एउटा एचटिएमएल फाइल क्रिएट गर्ने हो। हामीले यसमा एचटिएमएललाई डिटेल भ्यूलाई लियौँ हामीले है, जेनेरिकबाटै एउटै ठाउँबाट डिटेल भ्यूलाई लिइसकेपछि अनि त्यसपछि हामीले यो पोस्टलाई मोडललाई पनि लियौँ है। अब यति भइसकेपछि अब हाम्रो काम के हो त, अब हामीले यहाँ डिटेल भ्यू भनेर एउटा टेम्प्लेट युज गरिरहेछौँ भने त्यो टेम्प्लेट हामीले त्यहाँ बनाउनु पर्ने हुन्छ। त्यो टेम्प्लेट बनाउनलाई कहाँ जानु पऱ्यो, यहाँ टेम्प्लेट भनेर फोल्डरमा जानु पऱ्यो है। टेम्प्लेटको फोल्डरमा गएर एउटा फाइल क्रिएट गर्नु पऱ्यो। त्यो फाइलको नाम दिनु पऱ्यो, के दिनु पऱ्यो, पोस्ट अन्डरस्कोर डिटेल डट एचटिएमएल है। यो गराइसकेपछि यहाँ गएर फर्स्ट काम भनेको के हाम्रो एक्सटेन्ड गर्ने हो हाम्रो है। एक्सटेन्ड्स हामीले के गर्नुपर्ने हुन्छ, बेस डट एचटिएमएललाई हामीले के गर्नुपर्ने हुन्छ, फर्स्टमा एक्सटेन्ड गर्नुपर्ने हुन्छ, बेस डट एचटिएमएल है। बेस डट एचटिएमएललाई हामीले एक्सटेन्ड गरिसक्यौँ भनेपछि अब चाहिँ हाम्रो बेस डट एचटिएमएललाई लिइसकेपछि अब चाहिँ हामीले एउटा ब्लग कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसले गर्दा त्यहाँ ओभरराइड गरोस् है। ब्लग कन्टेन्ट बनाइसकेपछि है अलिक त्यहाँ ग्याप दिने है, दुईतिरबाट ग्याप दिने। ब्लग कन्टेन्ट बनाइसकेपछि अनि इन्ड ब्लग पनि गर्ने। इन्ड ब्लग कन्टेन्ट गर्ने है। यता मैले पर्सेन्ट चाहिँ दिन बिर्सेछु, त्यही भएर एउटा पर्सेन्टलाई चाहिँ यहाँबाट हटाउने, अगाडि एउटा पर्सेन्ट युज गर्ने है। यो सिन्टेक्सहरू चाहिँ नभुल्ने, यो भुल्यो भने चाहिँ मिस्टेकहरू भइरहेको छ, इररहरू जेनेरेट हुन्छ। यति गरिसकेपछि मैले यति काम गरेँ भनेपछि अब मैले यसमा फर्स्टमा एउटा के गर्छु, एउटा मैले यहाँ डिभ क्रिएट गर्छु है।
डिप बनाइसकेपछि डिपमा एउटा क्लास दिनेछु मैले है। क्लास चाहिँ त्यही हुनेछ हाम्रो। क्लास के थियो हाम्रो पोस्ट इन्ट्री भनेर हामीले त्यहाँ पनि युज गरिरहेको थियौँ है। क्लास दिइसकेपछि हामीले यहाँ के दिनुपर्ने हुन्छ कोर्स दिनुपर्ने हुन्छ है। म डबल कोर्स दिन्छु अहिलेलाई पोस्ट एनटीआर है पोस्ट इन्ट्री है। पोस्ट इन्ट्री दिइसकेपछि अब चाहिँ मैले यहाँ H1 युज नगरेर S2 नै युज गर्नुपर्ने हो है। S2 युज गरेपछि त्यहाँ CSSमा हामीले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ, त्यो अहिले मैले चेन्ज गर्छु है। S2 बनाइसकेपछि यहाँ चाहिँ हामीले के दिनेछौँ पोस्ट टाइटल दिनेछौँ है। पोस्ट .tle पोस्ट टाइटल दिएँ है। अब यस पछाडि मैले चाहिँ यहाँ के गर्छु प्याराग्राफ युज गर्छु एउटा स्ल्यास है। प्याराग्राफ बनाइसकेपछि यहाँ पनि त्यही युज गर्नुपर्ने हुन्छ है। पोस्टको के दिने पोस्ट डट बडी हामीले यहाँ हेर्छौँ यसमा है। यति गरिसकेपछि यो हाम्रो भयो एउटा सिम्पल यो भयो भनेपछि मैले अलिकति यहाँ केही कन्फिगर गर्न गइरहेको छु है। होममा पनि गएर मैले यहाँ S2 नै युज गर्छु, यसमा पनि यसमा S2 युज गर्छु, यसलाई सेभ गर्छु। एकछिन म यहाँ यो CSSमा गएर पनि सब जति पनि हामीले यहाँ H1 युज गरिरहेको थियौँ त्यो H1 सब पोस्ट इन्ट्रीको H1लाई मैले सबलाई S2 नै बनाउँछु है। S2 है पोस्ट इन्ट्री S2 पोस्ट इन्ट्री S2 है। हेडरमा चाहिँ H1 नै गरौँ है। हेडरमा चाहिँ नै छ होला पोस्ट इन्ट्री। ल यति काम गरिसकेपछि चाहिँ अब चाहिँ हाम्रो यहाँ भइहाल्छ। डिटेल भ्यूमा हामीले यति नै दिनुपर्ने थियो है। अब यति गरेर इन्टर गरिसकेपछि अब हामी चाहिँ यहाँ जाऊँ। त मैले यसमा क्लिक गर्छु है। यसले काम गर्न छाड्यो मैले भनेपछि यहाँ हाम्रो यो चाहिँ सर्भर रन पनि भएको छैन होला मेबी है। यसले पोस्ट अझै पनि गरिरहेको छैन भनेपछि अझै यसले यहाँ इरर भइरहेको रहेछ, कहाँ इरर जेनेरेट गरिरहेछ। हाम्रो यो भ्युजमा अलिकति केही मिस्टेक भएको जस्तो छ। ब्लक डिटेल भ्यू है पोस्ट डिटेल भ्यू .s हाम्रो पोस्ट डिटेल भ्यूमा हामीले एक्सटेन्ड गऱ्यौँ बेस.html लाई पनि है। बेस.html हामीले गऱ्यौँ भनेपछि अब चाहिँ हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। एक्सटेन्ड्स बेस.html गरेर मैले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, यहाँ मैले पोस्टलाई चाहिँ पोस्टको ठाउँमा चाहिँ मैले यहाँ के दिन्छु अब्जेक्ट टाइटल भनेर है। अब्जेक्ट टाइटल अब्जेक्ट बडी है। यति गरिसकेपछि अब हामीले चाहिँ युआरएल भ्यू पनि बनायौँ है। भ्यू पनि बनायौँ अनि एउटा टेम्प्लेट पनि हामीले बनायौँ भनेपछि अब हाम्रो चाहिँ काम चाहिँ के हुन्छ हाम्रो युआरएल्स हुन्छ हाम्रो काम है। युआरएल्समा हामी गएर एउटा चाहिँ मैले यहाँ पहिले हामीले एउटालाई इम्पोर्ट गरेर ब्लक लिस्ट भ्यूलाई इम्पोर्ट गरेर है एउटा बनाएको थियौँ भनेपछि अब मैले चाहिँ यहाँ के ब्लक डिटेल भ्यूलाई पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ है। मैले एउटा चाहिँ यहाँ यो बनाएर अब हाम्रो यहाँ केमा जानुपर्ने हुन्छ, यहाँ हामी चाहिँ अब पोस्टभित्र जानुपर्ने हुन्छ है। कुनै पनि पोस्टको भित्र जाने, त्यसको भित्र गइसकेपछि त्यहाँ हामीले इन्ट भनेर एउटा युज गर्छौँ। इन्ट भनेको अहिले प्राइमरी की युज गर्छ है। यसमा भित्रको जाने अनि त्यस पछाडि स्ल्यास गर्ने है। यसले प्राइमरी की युज गर्छ है। हाम्रो कुन पोस्टको भित्र जाने त अब एउटा मात्र पोस्ट गरिरहेको छ भने त्यसको फर्स्ट हुन्छ, ऊ छ भने सेकेन्ड हुन्छ है। ब्लक डिटेल भ्यू है एज भ्यू है। यो चाहिँ के हुन्छ, यसको नाम चाहिँ के हुन्छ डिटेल भ्यू पोस्ट डिटेल है। पोस्ट अन्डरस्कोर डिटेल भयो है। यसलाई चाहिँ सेभ गर्ने। यदि सेभ गरिसकेपछि अब चाहिँ हाम्रो काम चाहिँ गर्नुपर्ने हो है। मैले अब चाहिँ
फर्स्टमा सर्भर चाहिँ रन गर्छु, कन्ट्रोल सी है। त्यसपछि सर्भर रन गर्ने, सर्भर रन गरेर अझै यत्रो इररहरू देखाइरहेछ भनेपछि हाम्रो यहाँ कहीँ न कहीँ उभिरहेछ। यसले अलिकति यहाँ हामीले राम्रोसँग यसलाई लेखिरहेको जस्तो मैले मानिनँ है। यसको भित्र गएर हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ यसरी। अनि यसको चाहिँ कन्ट्रोल भी गरेर अलिकति भित्र लगाउने, यति गरेर सेभ गर्ने है। यति सेभ गरेर चाहिँ अब चाहिँ देखाउनु पर्ने हो है। मैले यसमा चाहिँ फर्स्ट अफ अल सर्भरलाई रन गर्छु है। यसले इरर देखाइरहेछ भनेपछि अझै पनि हाम्रो यसले भ्युजमा म्याच गरिरहेको छैन भनिरहेछ है। हाम्रो चाहिँ इरर जेनेरेट भएको यहाँ मैले एउटा एक्स्ट्रा ब्राकेट दिएको रहेछु है, त्यसैले नै हो। अब चाहिँ यसमा इरर देखाइरहेको छैन। अब यसमा इरर देखाइरहेको छैन भनेपछि चाहिँ अब हामी चाहिँ फरम डट भ्युजबाट है इम्पोर्ट यो गऱ्यौँ है। यसले पनि अब इरर देखाइरहेको छैन। अब चाहिँ काम गर्नुपर्ने हो है। आफै चाहिँ रिलोड भयो भनेपछि अब चाहिँ हाम्रो कामहरू राम्रोसँगले गर्छ भन्ने हो है। यति गरेर मैले यसलाई एकचोटि रिलोड हालेँ भनेपछि यसले काम गर्न पनि थाल्यो है। जब मैले यसलाई क्लिक गर्छु है, डिटेलमा अझै हामी गएको छैनौँ। अब त डिटेलमा जानलाई अलिकति यहाँ कन्फिगर गर्नुपर्ने हुन्छ है। यति गरेर म यहाँ एउटा चाहिँ यसमा चाहिँ मैले अहिले अट्याच गर्न चाहन्छु। हामीले यहाँ दिएको अनुसार है पोस्टमा हामीले एउटा फर्स्ट प्राइमेरी नम्बर दिन्छौँ 1 दियौँ भने हामी यसको डिटेलमा चाहिँ गइरहेछ। मैले चाहिँ है यसमा मैले लिङ्क चाहिँ अझै दिइसकेको छैन। त्यसैले हामी यदि यो पोस्ट हामीले यहाँ क्रिएट गरे अनुसार पोस्टको मैले सेकेन्ड प्राइमेरी नम्बर सेकेन्ड दिएँ भने चाहिँ इन्टिजर नम्बर 2 दिएँ भने यसको म भित्र जान्छु। जस्तो हामीले यहाँ जुन हामीले यहाँ भ्युजमा क्रिएट गरेको थियौँ नि, यो पोस्ट इन्ट पिके भनेर प्राइमेरी की हो है। प्राइमेरी की 1 2 3 बाट स्टार्ट हुँदै जान्छ, 1 देखि स्टार्ट हुन्छ। त्यही भएर हाम्रो यो ब्लगमा मैले चाहिँ 2टा मात्रै पोस्टहरू क्रिएट गरेको छु। त्यही भएर हाम्रो यहाँ पोस्ट 1 2 गरेपछि यहाँसम्म हामी गइरहेछौँ। अब चाहिँ हामीले अलिकति त्यसलाई लाइफलाई हाम्रो इजियर बनाउनलाई अब मैले यसको पेजलाई होम पेज जस्तै नै डाइरेक्टली अब हामी यसमा यता जानलाई हामी युज गर्नेछु। त्यसैले फर्स्ट काम भनेको अब चाहिँ हाम्रो होम डट एचटिएमएलमा जानुपर्ने हुन्छ। फर्स्टमा त्यहाँ गएर हामीले यसको लिङ्कलाई दियौँ भनेपछि चाहिँ हाम्रो काम गर्न थाल्छ। फर्स्टमा अब यो गरिसकेपछि अब मैले यहाँ बेस डट एचटिएमएल पनि लिइसकेको छु भनिसकेपछि मेन काम भनेको कहाँ हुन्छ हाम्रो, यसको तल मैले एउटा यहाँ लिङ्क दिएको थियौँ हामीले है। लिङ्क दिएको थियौँ नि जुन लिङ्क, त्यो लिङ्कमा लगेर मैले त्यसको पोस्ट डिटेलको मैले लिङ्क दिनेछु। जब हामी त्यसलाई क्लिक गर्नेछौँ त्यहाँ हामी भित्र जानलाई हामीले पोस्ट डिटेलको हामी यहाँ लिङ्क दिनेछु। मैले यो लिङ्क दिनेलाई अब मैले यहाँ डबल दिएछु, यहाँ 2टा % युज गर्ने है। पर्सेन्ट युज गरिसकेपछि अब यसको लागि हामीले युआरएल दिने हो। युआरएल दिनलाई के गर्ने, पोस्ट अन्डरस्कोर डिटेल दिने, पोस्ट अन्डरस्कोर डिटेल दिएर सेभ गर्ने यसलाई है। डिटेल दिएर अनि त्यस पछाडि हामी त्यसको पनि दिने हुन्छ। त्यसको हामीले पोस्ट डट पिके भनेर प्राइमेरी की पनि दिनुपर्ने हुन्छ है। पिके अब यसले आफै लिन्छ। यो यति गरिसकेपछि यति दिएँ भनेपछि हाम्रो काम भयो। अब सेभ दिस फाइल ओके। यति गरेर मैले चाहिँ अब एकचोटि चेक गर्छु है अब यसले काम गर्छ कि नै भनेर। फर्स्टमा त अब हाम्रो सर्भर रन छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ मेनली है। सर्भरलाई रन छैन भने रन गराउनुपर्छ। सर्भर रन भइसक्यो भनेपछि एकचोटि अब रिफ्रेस त गर्नु पर्दैन, रन भइसक्यो। जब म यहाँ क्लिक गर्छु म गएँ नि डिटेल भ्यूमा, आफै यसले लियो है। यही थियो हाम्रो एउटा सिम्पल। अब हामीले डिटेल भ्यूमा गइसक्यौँ। हामीले यहाँमा चाहिँ थोरै लेखा छ, त्यही भएर उस्तै जस्तो मानिरहेको छ। तर हामी डिटेल लिङ्क गइसक्यौँ। हामी पोस्टको 1 भित्र गयौँ। सिम्पली हामीले त्यति एउटा लिङ्कलाई हामीले यहाँ हाल्ने बित्तिकै हामी चाहिँ एउटा हामीले युआरएललाई हामीले यहाँ दिने बित्तिकै हामी त्यसमा इजिली हामी त्यसमा भित्र जान सकिरहेको छौँ है। यो चाहिँ थियो। अब यही नै थियो यो लेक्चरमा है। बेसिकल्ली अब हामीले अहिलेसम्म चाहिँ हामीले के गर्यौँ, एउटा सिम्पली ब्लगलाई हामीले क्रिएट गऱ्यौँ। ब्लग क्रिएट गरेर हामीले त्यसमा पोस्टहरू हामीले हाल्यौँ है। पोस्टहरू हालिसकेपछि हामी त्यसमा कसरी स्ट्याटिक फाइलहरू युज गर्ने भनेर पनि हामीले गऱ्यौँ है। यही नै थियो। अनि हामीले कसरी हाम्रो इन्डिभिजुअल पेजहरू क्रिएट गर्ने भनेर गऱ्यौँ है। अब चाहिँ अब हाम्रो नेक्स्ट फर्दर लेक्चरमा चाहिँ हामी अब कसरी हामीले फर्महरू क्रिएट गर्ने है, फर्मको बारेमा हामीले अलि डिटेलमा जानेछौँ। हामी अब ज्याङ्गो फर्मको बारेमा